प्रचण्डलाई राजेन्द्र लिङदेलको प्रश्न हेर्दा हेर्दै मान्छेका मुख थुन्नुपर्ने कस्ता दिन आए। सरकारमा सहभागी हुने रासपाको तयारी, लडाकुका नाममा बाँडेको 20 अर्बको हिसाब नदेखाई फेरि 80 करोड बाँड्ने तयारी। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जाने तयारी सुरु। नयाँ दिल्लीका चोकचोकमा मोदी विरोधी पोस्टर, 6 जना पक्राउ। दैलेखमा ग्यास सिलिन्डर बोकेको ट्रक दुर्घटना, 3 जनाको घटनास्थलमै मृत्यु। महान्यायाधिवक्ताको निर्णय बदर गरी रवि विरुद्ध चल्न सक्छ मुद्दा। अफगानिस्तान र पाकिस्तानमा भूकम्प, 12 जनाको मृत्यु, 200 जनाभन्दा बढी घाइते। संसदमा ज्ञानेन्द्र साईको गर्जनले माओवादीमा आक्रोश, सामाजिक सञ्जालबाट खनिँदै नेता कार्यकर्ता। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षा दिन सुरु। सगरमाथा हाइड्रोपावरको आइपिओ खुल्यो। नेभी सङ्घले त्रिवी समिति अध्यक्षमा 3 जनालाई मनोनित गरेको पत्र सार्वजनिक। नयाँ वर्षमा रात्रि बजार लगाउने वीरगञ्ज महानगरको तयारी। तन्दुरी चाय पनि पाइने, जुनसुकै व्यक्तिको फोन रेकर्ड गर्न सकिने कानुन ल्याउँदै नेपाल टेलिकममा फेरि पनि समस्या। फोन नलाग्दा सेवाग्राही हैरान। सिमोस र अभिनेत्री प्रियङ्का कार्कीले नयाँ टेलिभिजन रियालिटी सो ल्याउने। तनहुँ जलविद्युत आयोजनाको अनुगमन तोकिएकै समयमा सम्पन्न गर्न कुलमानको निर्देशन। राष्ट्रपति पौडेलद्वारा बनकालीमा वृक्षारोपण। एकै दिन प्रति तोला 200 रुपियाँले घट्यो सुनको भाउ। आज कतिमा हुँदैछ त किनबेच। लोकतन्त्रमा व्यक्तिगत फोन ट्याप गर्ने कुरा स्वीकार्य छैन, कोइरालाको भनाइ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र आफ्नो मनमा लागेको सबै विचारहरू तलको कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् समाचारको सुरु गरौँ रवि सरकारमा जाने प्रसङ्गबाट। सरकारबाट बाहिरिएको रासपा फेरि सरकारमा सहभागी हुने आन्तरिक तयारी थालेको छ। गत माघ 22 गते सरकारलाई दिएको समर्थन कायम राखेर सरकारबाट बाहिरिएको रासपा पुनः सरकारमा सहभागी हुने तयारी थालेको हो। पार्टी र संसदीय दलको बैठकमा सरकारमा सहभागी हुनुपर्ने मत अधिकांश सांसद तथा नेताहरूको रहेको रासपा स्रोत बताउँदछ। प्रधानमन्त्रीले रासपालाई सरकारमा सहभागी हुन आग्रह गरेको भन्दै सरकारमा सहभागिताका लागि पार्टी र संसदीय दलमा नेताहरूबीच छलफल भइरहेको जनाइएको छ। चुनावी प्रतिबद्धता कार्यान्वयन गर्न सरकारमा सहभागी हुनैपर्ने रासपाका सांसदहरूले दाबी गरेको स्रोतले जनाएको छ। यसैगरी सरकारबाट बाहिरिए पनि समर्थन कायमै राखेको रासपाले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर फेरि सरकारमा सहभागी हुने जमर्को गरेको बताएको छ। प्रधानमन्त्री प्रचण्डले समेत सरकारमा सहभागिताका लागि रासपालाई आग्रह गरेको बताइएको छ। त्यस्तै भरको समाचार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले जनताको मुख थुन्ने भन्दा माग पूरा गराउन सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित बानेश्वरको एक कार्यक्रममा आक्रोशित युवाले नाराबाजी गरेपछि प्रहरीले मुख थुनेको घटनालाई लिएर अध्यक्ष लिङदेलले सुझाव दिएका हुन्। गणतन्त्र र संघीयता आएपछि सबैले बोल्न पाएको भन्ने प्रचण्ड सहभागी कार्यक्रममा मान्छेको मुख थुन्नुपर्ने कस्तो दिन आयो भन्दै उनले प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, हामीले गणतन्त्र ल्यायौँ, संघीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ र सबैले बोल्न पाएका छौँ भन्नुहुने कमरेड प्रचण्ड हेर्नुहोस् त, हेर्दा हेर्दै मान्छेको मुख थुन्नुपर्ने कस्तो दिन आयो। प्रधानमन्त्रीज्यू चाँडोभन्दा चाँडो बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घटाउनुहोस्, युवालाई देशभित्रै रोजगारीको अवसर सृजना गर्नुहोस् जो सम्भव छ। अन्यथा मुख थुनेर त के बन्दुकले पनि आवाजहरू थुनेर थुनिन्नन् जो तपाईँ स्वयंलाई थाहा छ, उनले भनेका छन्। त्यस्तै दैलेखको तालपोखरीमा मालवाहक मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै निधन भएको छ। नेपालगञ्जबाट दैलेखतर्फ आउँदै गरेको मनोकामना ग्यास सिलिन्डर बोकेको भे 1 क 2201 नम्बरको ट्रक आज बिहान पौने 9 बजे दैलेखको गुराँस गाउँपालिका 3 तालपोखरीमा दुर्घटना भएको दैलेख प्रहरी कार्यालयले जनाएको छ। दुर्घटना हुनेमा 30 वर्षीय चालक कृष्ण चौधरी, कामदारहरू 25 वर्षीय लक्ष्मीराम चौधरी, त्यस्तै 22 वर्षीय विष्णु चौधरी रहेका छन्। सहचालक प्रकाश कुमाई भने सकुशल रहेको प्रहरीले जनाएको छ। माथिल्लो मोडबाट तल्लो मोडमा खसेको ट्रकका कारण बाटो अवरुद्ध समेत भएको प्रहरीले जनाएको छ। त्यस्तै अफगानिस्तान र पाकिस्तानमा हिजो राति गएको भूकम्पका कारण हालसम्म 12 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। सो भूकम्पमा परि 200 भन्दा बढी घाइते भएका छन्। पाकिस्तानसँग सीमा जोडिएको अफगानिस्तानको हिमाली क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पका कारण कैयौँ घरहरू क्षतिग्रस्त भएको बीबीसीले उल्लेख गरेको छ। भूकम्पपछि धेरै ठाउँमा पहिरो पनि गएको छ। सो भूकम्पको कम्पन ताजिकिस्तान, तुर्कमेनिस्तान, त्यस्तै किर्गिस्तानसँगै भारतको दिल्लीसम्म महसुस भएको थियो। मृत्यु हुनेमा पाकिस्तानका 9 जना र अफगानिस्तानका 3 जना रहेको जनाइएको छ। भूकम्प प्रभावित क्षेत्र ग्रामीण भेगमा रहेकाले उद्धार र राहतमा गाह्रो भइरहेको बताइएको छ। त्यस्तै राज्य कोषमा सञ्चित रकमको चरम अभाव भएका बेला सरकारले माओवादीका
अयोग्य लडाकुका नाममा राज्य कोषको 80 करोड 18 लाख रुपियाँ खर्च गर्ने निर्णय गरेर विवाद निम्त्याएको छ। देशले कर्मचारीहरूलाई तलब खुवाउन समेत नसक्ने अवस्थाको सामना गरिरहेका बेला अयोग्य लडाकुलाई बाँडेको पुरानो हिसाब नै नदेखाई करोडौं रकम बाँड्ने निर्णय गरेपछि सरकारले प्रचण्ड आक्रोशको सामान बेहोर्नु पर्ने अवस्था देखिएको छ। माओवादी शान्ति प्रक्रियामा आएपछि 2063 सालदेखि 2068 सालसम्म राज्य कोषको खर्चमा माओवादी लडाकुहरूको व्यवस्थापन भएको थियो। शिविर निर्माणदेखि तलब भत्ता, भरण पोषण, त्यस्तै शैक्षिक अवकाश, पुनर्स्थापना लगायतका करिब 20 अर्ब रुपियाँ खर्च भएको बताइएको थियो। त्यति बेला माओवादीका तत्कालीन अध्यक्ष एवं सुप्रिम कमान्डर पुष्पकमल दाहालले गोप्य प्रशिक्षण दिँदाको भिडियो सार्वजनिक भएपछि उनी विवादमा परेका थिए। क्यान्टोनमेन्टमा 7/8,000 को बीचमा पुगिसकेका लडाकुलाई 21,000 प्रमाणित गराउन सफल भएको भन्दै उनले गर्व गरेका थिए। लडाकुहरूको भत्ता रकम पार्टीका शीर्ष नेता र कमान्डरहरूले बुझेपछि त्यतिबेला सर्वत्र राज्यकोषमा माओवादीले लुट मच्चाएको आरोप लगाएका थिए। लडाकु भत्ता प्रकरणबारे माओवादीले अहिलेसम्म आफ्नो स्पष्ट दृष्टिकोण र खर्चको विवरण सार्वजनिक गरेको छैन। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध पोस्टर टाँगेको भन्दै नयाँ दिल्लीबाट प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। आम आदमी पार्टीको कार्यालयबाट बिहानमा निस्किँदै गरेका उनीहरूलाई पोस्टर सहित पक्राउ गरिएको बताइएको छ। 3 दिन यता पश्चिम दिल्लीका धेरै ठाउँमा ठूलो संख्यामा प्रधानमन्त्री मोदी विरोधी पोस्टरहरू टाँगिएका छन्, जसमा मोदी हटो देश बचाओ नारा लेखिएको छ। कुनै संगठनको नाम र चिन्ह बिना टाँगिएका ती पोस्टरको जिम्मा हालसम्म कुनै संगठनले लिएको छैन। यद्यपि ती पोस्टर आम आदमी पार्टीले टाँस्न लगाएको आरोप लगाइएको छ। ठूलो संख्यामा मोदी विरोधी पोस्टर टाँसिएपछि प्रहरीले 100 वटा एफआईआर दर्ता गरेको छ। ती सबै छापाखाना र बनफडानी मुद्दामा दर्ता भएका छन्। पोस्टर टाँगेका कारण प्रहरीले उजुरी एवं पक्राउ गर्ने काम गरेपछि आम आदमी पार्टीले विरोध गरेको छ। यस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा प्रवक्ता ज्ञानेन्द्र बहादुर साईले 2 दिन अघि संसदमा गरेको आक्रामक भाषणले माओवादी पंक्ति तरङ्गित बनेको छ। माओवादीका युवा नेता तथा कार्यकर्ताले साई विरुद्ध सामाजिक सञ्जालमा उत्तेजित प्रतिक्रियाहरू दिइरहेका छन्। सरकारले अघि सारेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आएको तेस्रो संशोधन विधेयक 2079लाई संसदमा प्रस्तुत गर्ने प्रस्तावका विरुद्ध साईले विरोधको सूचना दिएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले उनलाई आफ्नो विरोधको सूचनाबारे बोल्न 5 मिनेटको समय दिए। संसदको रोस्टममा उभिएर साईले उक्त विधेयकको धज्जी उडाए। अहिलेका प्रधानमन्त्री विरुद्ध पनि सर्वोच्चमा फौजदारी कसुरको मुद्दा विचाराधीन छ, साईले भनेका थिए। त्यस्तै नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य शेखर कोइरालाले सरकारले व्यक्तिगत फोन च्याप गर्ने कुरा स्वीकार्ने नहुने बताएका छन्। सरकारले टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल लगायतमा नागरिकले गरेका कुराकानी सरकारी अधिकारीले सिधै रेकर्ड गर्न सक्ने गरी विधेयक ल्याउन मस्यौदा नै बनाइसकेको छ। विधेयकबारे समाचारहरू आएपछि बुधबार नेता कोइरालाले सामाजिक सञ्जाल मार्फत लोकतन्त्रमा यो वा त्यो बहानामा नितान्त व्यक्तिगत फोन ट्याप गर्ने कुरा स्वीकार्य नहुने बताएका हुन्। उनले विगतमा विरोधका कारण रोकिएको विधेयक अहिलेको सरकारले फेरि अगाडि बढाउन लागेको भन्दै यसले सरकारको नियतमाथि नै प्रश्न उठेको बताए। लोकतन्त्रमा यो वा त्यो बहानामा नितान्त व्यक्तिगत फोन ट्याप गर्ने कार्य स्वीकार्य छैन। विगतमा विरोधका कारण रोकिएको यो कार्य फेरि अगाडि बढाउनुले सरकारको नियतमाथि नै प्रश्न उठेको छ। उनले भने राष्ट्रिय सुरक्षासँग जोडिने यस्ता कार्यप्रति दल, मानवाधिकारकर्मी, नागरिक समाज र प्रेस जगतको समेत ध्यान जाओस्। जस्तै वैदेशिक रोजगारमा रहेका विदेशमा स्वरोजगार रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गर्न सुरु गरिएको छ। सामाजिक सुरक्षा कोषले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई योजनामा सूचीकृत गर्ने कार्यको सुरुवात गरेको हो। यो योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिकहरू लाभान्वित हुने अनुमान गरिएको छ। वैदेशिक रोजगारी र विदेशमा स्वरोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षाको छातामुनि ल्याउन कोषले यसअघि नै अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने सम्बन्धी कार्यविधि स्वीकृत गरिसकेको छ। उक्त कार्यविधिले अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा रहेका लाखौं नेपालीलाई, लाखौं श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजना सहभागी गराउने बाटो खोलेको थियो। त्यस्तै राहदानी दुरुपयोगको अपराधमा रासपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय उल्टिन सक्ने देखिएको छ। सर्वोच्च अदालतले विशेष अधिकारको प्रयोग गरी उक्त मुद्दा उल्टाउन सक्नेछ। कानुन व्यवसायीहरूका अनुसार सर्वोच्च अदालतले यसअघि कैयौं मुद्दामा महान्यायाधिवक्ताले मुद्दा नचलाउने भनेर गरेको निर्णयलाई उल्टाइदिएका उदाहरणहरू छन्। कांग्रेस नेता मोहम्मद आफ्ताब आलमको कर्तव्य जान मुद्दामा पनि यस्तै भएको थियो। रवि लामिछाने प्रकरणमा पनि संवैधानिक अधिकारको प्रयोग गर्दै
मङ्गलबार महान्यायाधिवक्ता दिनमणि पोखरेलले मुद्दा नचलाउने निर्णय गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई रासपाले विश्वासको मत दिएकै दिन महान्यायाधिवक्ताले रासपाका सभापति रहेका रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेका हुन्। त्यस्तै नेवी सङ्घले त्रिभुवन विश्वविद्यालय समिति अध्यक्षको जिम्मेवारी 3 जनालाई दिएको छ, जबकि त्रिवी समितिमा विधान अनुसार 1 जना अध्यक्ष हुन्छ। चैत 7 गतेको मिति राखेर नेवी सङ्घ केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाको हस्ताक्षरसहित 3 जनालाई त्रिवी समिति अध्यक्ष तोकिएको पत्र दिइएको थियो। गणेश भण्डारी, दीपक राज जोशी र विष्णुबहादुर बडैलालाई नेवी सङ्घले अध्यक्ष मनोनित गरिदिएको पत्र दिएको छ। तीनवटै पत्रको बोधार्थ त्रिवी कीर्तिपुरलाई समेत दिएको छ। यसबारे अध्यक्ष शेर्पाले प्रश्न गर्दा केही दिनमा नेवी सङ्घ त्रिवी समिति मिलाउने प्रतिक्रिया दिए। हामी छलफल गरेर केही दिनमा मिलाउँछौँ, उनले भने। चैत 5 मा भएको सोभियु चुनावमा आधिकारिक उम्मेद्वार श्यामराज ओझालाई जिताउन विवाद मत्थर पार्न नेवी सङ्घ केन्द्रीय समितिले बागी उम्मेदवारी दिएकालाई त्रिवी समितिको अध्यक्षमा मनोनित गरेको पत्र दिएको हुन सक्ने आशंका रहेको छ। त्यस्तै सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 8 चैत बुधबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको बताइएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा, स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन खुला गरेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतियोगिता 100 अङ्कित मूल्यमा जारी पुँजी 1 अर्ब 12 करोड रुपियाँको 49% हुन आउने 54 करोड 88 लाख रुपियाँ बराबरको 54,88,000 किता साधारण सेयर सार्वजनिक निष्कासन गर्ने अनुमति पाएको हो, जसमध्ये जारी पुँजीको 10% हुन आउने 11 करोड 20 लाख रुपियाँ बराबरको 11,20,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै नेपाल टेलिकमको नेटवर्कमा फेरि समस्या आउँदा फोन सम्पर्कमा कठिनाई भएको छ। नेपाल टेलिकमका प्राविधिकहरूले समस्या समाधानको प्रयास जारी राखेका छन्। नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीले VOLTE सेवामा समस्या देखिएको बताए। 2G, 3G, 4G मा समस्या छैन, तर VOLTE को कोरमा केही समस्या देखिँदा फोन नलाग्ने समस्या देखिएको छ। हामी समाधानको प्रयास गरिरहेका छौँ, अधिकारीले भने। मोबाइलमा VOLTE चलाइरहेकोहरूमा मात्र यसबाट प्रभावित भएको अधिकारीको भनाइरहेको छ। बिहानदेखि नै मोबाइल नम्बरमा सम्पर्क नहुने समस्या देखिएको गुनासो सेवाग्राहीहरूले गरिरहेका छन्। त्यस्तै बर्को समाचार, एसियाली विकास बैंक र नेपाल विद्युत प्राधिकरणको उच्चस्तरीय टोलीले तनहुँमा निर्माणाधीन 140 मेगावाट जडित क्षमताको तनहुँ जलविद्युत आयोजनाको स्थलगत अनुगमन भ्रमण गरेको छ। एजिबीको नेपाल आवासीय नियोगका निर्देशक आर्नो कुशवा, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उच्चस्तरीय टोलीले सोमबार र मङ्गलबार आयोजनाका बाँध, भूमिगत विद्युत गृह, मुख्य सुरुङ लगायतका संरचनाहरूको निर्माण कार्यको अनुगमन गरेको हो। निर्माणमा देखिएका समस्या समाधान गर्न आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै टोलीले आयोगलाई तोकिएकै समयमा सम्पन्न गर्न निर्देशन समेत दिएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पशुपति क्षेत्रस्थित वनकालीमा वृक्षारोपण गरेका छन्। उनले वनकाली क्षेत्रमा आज नागचम्पा फुलको बिरुवा रोपेका हुन्। वृक्षारोपण कार्यक्रममा सहयोगी वन तथा मन्त्रालयका पूर्व सचिव युवराज भूषालका अनुसार पौराणिक हिसाबले आज नयाँ वर्ष परेकाले वनकाली क्षेत्रमा वृक्षारोपण कार्यक्रम आयोजना गरिएको हो। नाग देवताको पूजा नागचम्पा सेतो फुलले गरिने, नाग तथा प्रसन्न हुने भएकाले आज राष्ट्रपति पौडेलद्वारा उक्त फुलको बिरुवा रोपण गरिएको उनको भनाइरहेको छ। वनकाली क्षेत्र कृपालु क्षेत्र भएको र नाग देवता नागचम्पा फुलले पूजा गर्दा खुसी हुने भएकाले वृक्षारोपण गरिएको आयोजकले जनाएको छ। गृह शान्ति, राष्ट्र शान्तिका लागि लुम्बिनीमा समेत राष्ट्रपति पौडेलद्वारा वृक्षारोपण गराइने योजना रहेको भूषालले जानकारी दिएका छन्। त्यस्तै फिल्म निर्देशक सिमोस सुनवार र अभिनेत्री प्रियङ्का कार्कीले आगामी टेलिभिजन रियालिटी सोका लागि सहकार्य गर्ने भएका छन्। मङ्गलबार आफूहरूबीच नयाँ सो ल्याउने बारे सम्झौता भएको निर्देशक सुनवारले जानकारी दिए। वेब सिरिज जस्ट एनदर लभ स्टोरी पछि दुई बीच सहकारी हुन लागेको हो। कोरोना महामारी अघि प्रियङ्काले आफ्नै युट्युब च्यानल मार्फत उक्त सिरिज ल्याएकी थिइन्, जसको सेटअप, डिजाइन र सम्पादन सुनवारले नै गरेका थिए। सिमोस यति बेला हिमालय लोक स्टारमा व्यस्त छन्। जस्तै वीरगञ्ज महानगरपालिकाले वीरगञ्जमै पहिलोपटक रात्रि बजार लगाउने तयारी गरेको छ। वीरगञ्जवासीको माग अनुसार महानगरपालिकामा प्रमुख राजेशमान सिंहको निर्देशनमा रात्रि बजार लगाउन लागि हो। नयाँ वर्ष 2080 को पूर्व सन्ध्यामा यही चैत 30 गते बेलुकादेखि वैशाख 2 गते मध्यरातिसम्म वीरगञ्जको आदर्श नगर चोकदेखि पुरानो बस पार्कसम्म रात्रि बजार लगाइने सिंहले जानकारी दिएका छन्। आर्थिक नगरी भनेर वीरगञ्जलाई चिनिने
गरेको भए पनि वीरगञ्जको व्यवसाय साँझ नपर्दै बन्द हुने गरेको थियो। त्यहाँको अर्थतन्त्र चलायमान बनाउन र बजार अबेरसम्म सञ्चालन हुने वातावरण बनाउन पनि परीक्षण स्वरूप नयाँ वर्षको अवसर पारेर 3 दिने रात्रि बजार लगाउन जमर्को गरेको सिंहले बताएका छन्। त्यस्तै सुनको मूल्य बढ्ने क्रममा बुधबार ब्रेक लागेको छ। बुधबार तुलाको 2000 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 1,07,800 रुपियाँ निर्धारण भएको छ। मङ्गलबार सुन तोलामा 500 रुपियाँले बढ्दै प्रति तोला 1,09,800 रुपियाँमा कारोबार भएको थियो। साताको पहिलो दिन सुनको मूल्य तोलामा 1,10,000 रुपियाँ पुगेको थियो। चाँदीको मूल्य बुधबार तोलामा 5 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1,335 रुपियाँमा कायम भएको छ। मङ्गलबार चाँदी तोलामा 10 रुपियाँले बढ्दा प्रति तोला 1,340 रुपियाँ पुगेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।